हरेक वर्ष जस्तै यस वर्ष पनि बरसात सुरु भएसँगै बाढी पहिरोको प्रकोप फ्वात्तै बढेको छ। तराईमा बाढी, पहाड़ी इलाकामा पहिरोको कारण धेरैको अकालमै ज्यान जाने गरेको छ। हरेक वर्ष चाहिँ यसपाली पनि क्षति भएको छ। हरेक वर्ष चाहिँ यसपाली पनि मनसून सुरु भएसँगै थन्जनको क्षति भएको छ। सरकारी तथ्याङ्क अनुसार बाढी पहिरोबाट वर्षेनी 400 मानिसको मृत्यु तथा करिब 2 अर्ब रुपियाँ बराबरको क्षति हुने गरेको छ। गत वर्ष बाढी र पहिरोबाट 156 जनाको मृत्यु भएको थियो। नेपालमा विकासको दर 3-4% तथा विभिन्न विपदले नाश गर्ने दर 8-25% रहेको छ। वर्षेनी यो नियति दोहोरिँदै आए पनि दीर्घकालीन ठोस योजना अहिलेसम्म छैन। यद्यपि सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गरेको छ। प्राधिकरणले स्वास्थ्य, विद्यालय, भवन लगायतका विभिन्न संरचनामा 90% काम सकिएको दावी गरेको छ। सिन्धुपाल्चोकमा जब तक निजी आवास निर्माणको काम चाहिँ 90% भन्दा माथि सम्पन्न भइसकेको चाहिँ छ र अरू विद्यालय भवनहरूको स्वास्थ्य संस्थाहरूको निर्माणको काम पनि त्यहाँ उल्लेख रूपमा प्रगति भएको छ। अनि विद्यालय भवनहरूको पुनर्निर्माण र चाहिँ सम्पदाहरूको निर्माण यी क्षेत्रहरू हाम्रा मेजर क्षेत्र हुन्। सम्पदाहरूको क्षेत्रमा केही पुनर्निर्माणका कामहरू बाँकी छ। निजी आवास पुनर्निर्माणमा पनि सिन्धुपाल्चोक जिल्लामा चाहिँ मलाई जहाँसम्म लाग्छ 90% भन्दा बढी प्रगति भएको छ। नेपालको संविधान 2072 अनुसूची 7 प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत अधिकारको सूचीमा सूचीकृत गरेको छ। नीतिगत, संरचनागत र कानूनी व्यवस्था गरे पनि विपद व्यवस्थापनमा जोखिम नक्साङ्कन ऐनको प्रभावकारितामा जोड दिन आवश्यक छ। कारण पहिलो कारण त हुँदै हो, सँगै हामीले नेपालको क्षेत्रमा पहिरो जानुलाई चाहिँ भौगोलिक ढंग मात्रै नहेरेर वर्षा र त्यसको तौर तरिकालाई पनि जोड्नु जरुरी हुन्छ। सिन्धुपाल्चोक आफैमा तुलनात्मक रूपमा अन्य जिल्लाहरूको तुलनामा केही बढी भौगोलिक बनावटका हिसाबले जोखिमयुक्त हुनसक्छ, तर मौसमी घटना, मौसमी जुन किसिमको मनसुनको वर्षा हुने तौर तरिकाको कुरा हामी जोड्न खोज्छौँ, त्यति बेला चाहिँ सिन्धुपाल्चोक जिल्ला नेपालको पहाडी क्षेत्रमा धेरै वर्षा हुने जिल्लाहरूमध्ये नै पर्दछ। भूकम्पपछि भूबनावट कमजोर भएका कारण सिन्धुपाल्चोक हरेक वर्ष पहिरोको चपेटामा पर्ने गरेको विज्ञको भनाइ छ। भूकम्पपछि सो क्षेत्रको भूबनावट कमजोर बनेका कारण भूकम्प प्रतिरोधी संहिता ख्याल नगर्दा, जोखिम ठाउँको अध्ययन ज्ञान नहुँदा हरेक वर्ष सिन्धुपाल्चोक पहिरोको चपेटामा पर्ने गरेको विज्ञले बताएका छन्। पहिरो जान सक्ने सम्भाव्य क्षेत्र भएको एरियामा चाहिँ घर नबनाउनु भनेर लेखिएको हुन्छ, र त्यो ठ्याक्कै त्यो पहिरो जान सक्ने चाहिँ ठाउँ कसरी पत्ता लगाउने हो भन्ने कुरा विषयमा चाहिँ त्यति डिटेल कुराहरू चाहिँ यो भवन संहितामा लेखिएको हुँदैन। डिजाइन क्याटलग भनेर न्यूनतम मापदण्डहरू पनि बनाएको थियो, न्यूनतम मापदण्ड बनाउँदाखेरि पनि पहिरो जान सक्ने एरियामाहरूमा चाहिँ घर नबनाउनु अथवा त्यो ठाउँमा चाहिँ घर बनाउन मिल्दैन भनेर लेखेको छ। तर हाम्रो मुख्य कारण भनेको चाहिँ जस्तो यी मापदण्डहरू हुँदै हुँदै गर्दाखेरि पनि किन पहिरो गयो त भन्दाखेरि त्यहाँ मान्छेलाई अथवा हामीले चाहिँ त्यो ठाउँमा पहिरो जान्छ भन्ने कुराको जानकारी चाहिँ अगाडि दिन सकेनौँ, त्यो रिजनले चाहिँ त्यो ठाउँमा अहिले चाहिँ क्षति भएको पाइएको। सिन्धुपाल्चोकमा असार यता हालसम्म 5 पटक पहिरोले विनाश गरिसकेको छ। असार 25 बाह्रविसे नगरपालिका र भोटेकोसी गाउँपालिकामा गएको पहिरोमा परि 4 जनाको मृत्यु भएको थियो। त्यस्तै पहिरोमा परि 22 जना बेपत्ता भएका थिए भने 5 जना घाइते भएका थिए। साउन 2 गते भोटेकोसी गाउँपालिकामै गएको पहिरोमा परि 5 जनाको मृत्यु भएको थियो भने साउन 19 मिलम्ची नगरपालिका 11 गएको पहिरोमा पनि 10 जनाको मृत्यु भएको थियो भने 1 जना घाइते भएका थिए। साउन 30 जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोमा परि 37 जनाको मृत्यु भएको र 2 जना अझै बेपत्ता रहेको तथ्याङ्क छ। यसैगरी भदौ 28 गते आइतबार गएको पहिरोमा पनि सिन्धुपाल्चोकमा ठूलो दञ्जनको क्षति भएको छ। जोखिमयुक्त ठाउँमा लगानी गुणस्तर पूर्व सूचना प्रवाहमा चुक्दा बाढी पहिरोले क्षति थप निम्त्याइरहेको छ। जिल्लामा किन पहिरो जान्छ भन्ने कुरा चाहिँ एउटा कस्तो छ भने सिन्धुपाल्चोक जिल्ला भौगोलिक हिसाबले चाहिँ यो हाई हिमालयन जोनमा पर्छ, अलिकति माथिल्लो पार्टमा जहाँ चाहिँ पहिरो गएको छ। त्यो ठाउँ नै कस्तो छ भने भौगोलिक र भौगोलिक बनावट पहिरो जानको लागि उपयुक्त चाहिँ के किसिमको बनावट छ, किनभने एकदमै भिरालो जमिन छ,
र भिरालो जमिनमा मान्छेहरू त्यहाँ बस्ती त्यस्तो जमिनमा चाहिँ बस्ती बसिरहेका छन्। 2072 को भूकम्पपछि सिन्धुपाल्चोकका 140 भन्दा बढी ठाउँ बसोबासका दृष्टिकोणले असुरक्षित ठहर गर्दै बस्ती स्थानान्तरणका लागि सिफारिस भए पनि कार्यान्वयनमा आउन सकिरहेको छैन। विपदसँग जुझ्नका लागि नीति संरचना स्रोत साधन र तिनको परिचालन तथा व्यवस्थापन निकै महत्वपूर्ण हुन्छ। त्यसका लागि सरकारले गठन गरेको प्राधिकरणको कार्ययोजना र कार्यान्वयन नै सबैभन्दा महत्वपूर्ण हुने गरेको छ। यसतर्फ राज्यको ध्यान जान जरूरी छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको सहयोगमा विनिता केसी काठमाडौँ।